हेलो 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 नमस्कार। आज पनि पुनः उपस्थित भएको छु तपाईहरुको माझ शैक्षिक सामग्री लिएर। आज हामी नेपालको इतिहासको बारेमा छलफल गर्नेछौँ। सामान्यतया नेपालको इतिहासलाई दुई भागमा बाँडेर अध्ययन गर्ने गरिन्छ। एउटा प्राचीन इतिहास र आधुनिक इतिहास गरी हामी दुई भागमा बाँडेर अध्ययन गर्ने गर्छौँ। र आज हामी चाहिँ प्राचीन इतिहासको बारेमा छलफल गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। प्राचीन इतिहासमा विभिन्न वंशावलीहरूले नेपालमा राज्य सञ्चालन गरेका थिए अनि ती वंशावलीहरू यस प्रकार रहेका छन्: गोपाल वंशी, महेशपाल वंशी, किराँतकाल वंशी र लिच्छवी वंशीकाल भनेर लिच्छवी काल भनेर हामीले विशेष गरेर चारवटा काल पढ्ने गर्छौँ हामी प्राचीन इतिहासमा। अनि आज चाहिँ हामी नेपालको सभ्यताको इतिहासलाई केलाउँदा यहाँको प्राचीन इतिहास धेरै हदसम्म काल्पनिक र अतिरञ्जित भए तापनि मूल कुराहरू प्रमाणित भएका छन्। ईसापूर्व हजारौँ वर्ष अगाडिदेखि नै प्राचीन काल सुरु भएको मानिए तापनि इस्वी सम्वतको थालनी अघिसम्म नेपालको इतिहास स्पष्ट छैन। हाम्रो नेपालको इतिहास चाहिँ इस्वी सम्वतको थालनीभन्दा पहिलाको चाहिँ कुनै स्पष्ट रहेको छैन। अनि किराँतकाल पूर्वका ठोस ऐतिहासिक सामग्री प्राप्त हुन सकेका छैनन्। यस कालको राजनीतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक पाइन्छ। इस्वी सम्वतको थालनीका साथै लिच्छवी कालका सुरु भए पनि प्रमाणहरूको आधारमा इस्वीको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। हाम्रो नेपालको इतिहास चाहिँ इस्वी सम्वतको थालनीका साथै लिच्छवी कालको सुरु भएपछि मात्र प्रमाणका आधारमा चाहिँ 5औं शताब्दीदेखि मात्र नेपालको इतिहास बढी विश्वासिलो भएको पाइन्छ। यसै गरी अब सुरु गरौँ हामी हाम्रो गोपाल वंशी शासकहरूबाट। नेपालको प्रथम राजा को थिए भनेपछि गोपाल वंशका हुन्छन्। नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए। गोपाल वंशी भन्नाले गाई पालक समुदाय भन्ने बुझिन्छ। गोपाल वंशी भनेको चाहिँ गाई पालक भन्ने बुझिन्छ, गाई पाल्ने समुदाय भनेर पनि बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यकामा बसोबास योग्य भयो। त्यसपछि दक्षिणतर्फका निप जातिका गोपालहरू कुन जातिका थिए? निप जातिका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जाति बीच भिडन्त हुँदा यहाँ पहिला प्राचीन नाग जातिहरू बस्थे र दक्षिणबाट आएका गोपाल र नाग जाति बीच लडाईँ चल्यो, युद्ध चल्यो। अनि युद्ध चल्दाखेरि नाग जातिहरू हारे, पराजित भई दक्षिणतर्फ लागे भने यहाँ गोपालहरू बस्ने गरे। यहाँ गोपालहरूको के भयो? वर्चस्व कायम भयो। र वंशावलीको उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बहुरी नाम गरेको गाईले सधैँ बागमतीको तीरको एक ठाउँमा गएर दुध चढाउने गर्थिन्। सो स्थललाई खनी हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो। टेकु दोभानमा तपस्या गरी बस्ने नेमुनिको गोपाल वंशका भुक्तमानलाई राजा बनाए र यिनी गोपाल वंशका संस्थापक मात्र नभई नेपालको प्रथम राजा पनि भए भनेको छ। अझै गोपाल वंशी 8 जना शासकहरू थिए। यो विशेष गरेर ख्याल गर्नुपर्छ। गोपाल वंशमा 8 जना राजाहरू थिए। त्यतिखेर शासकहरू 8 जना। प्रथम राजा को थिए भनेर भुक्तमान भूमिगुप्त भनेर चिनिन्छ। यसै गरी अन्तिम राजा को थिए भनेर जिनगुप्त भनेर चिनिन्छ। यसलाई धेरै ख्याल गर्नु होला। भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मरिगुप्त, विष्णुगुप्त र जिनगुप्त भनेर चिनिन्छ। भूमिगुप्त र भुक्तमान चाहिँ एउटै हो। भुक्तमान भन्नु र भूमिगुप्त भन्नु एउटै हो, नझुक्किनु होला। कहिलेकाहीँ भुक्तमान भनेर जयगुप्त, धर्मगुप्त भनेर यसरी अप्सनहरू पनि आइदिन सक्छ, नझुक्किनु होला। करिब 505 वर्ष 3 महिना नेपालको शासन गरे। गोपाल वंशीहरूले कति शासन गरे? कति वर्ष शासन गरे रे? 505 वर्ष 3 महिना शासन गरेका थिए। यसै गरी अबको क्रममा हामी आउँ महेशपाल वंशीहरू राजाहरू, महेशपाल वंशको बारेमा।
अनि 505 वर्ष 3 महिना गोपाल वंशीहरूले नेपालमा शासन गरेपछि पश्चात अबको पालो आयो महिषपाल वंशीहरू। गोपाल वंशीका जिनगुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेका कुरा गोपाल राजवंशावलीमा उल्लेख छ। तर केही इतिहासकारहरूका अनुसार गाई पाल्नेलाई गोपाल भने चाहिँ भैँसी पाल्नेलाई महिषपाल वा अभिर भनिन्थ्यो। यसमा महिषपाल मात्र नभएर अभिर वंश पनि भनिन्छ है। महिषपाल वंश र अभिर वंश भन्नु एउटै हो, यो एकदम ख्याल गर्नु होला। तर गोपाल र अभिर एउटै वंशका भएका र पेशागत आधारमा मात्र दुई समुदायमा विभाजित भएको मानिन्छ। कर्कप्रेतिकको वंशावलीमा अभिरहरू राजपूत उत्पत्तिका ग्वालाहरू भएका र सिम्रौनगढ र जनकपुर बीचको समतल भूमिमा आफूसँग हात हतियार समेत राखी ठूलो सङ्ख्यामा भैँसी पाल्ने गरेकोमा पछि उपत्यका प्रवेश गरी गोपाल वंशी राजाहरूलाई हराई शासनमा नियन्त्रण कायम गरेको भनी उल्लेख गरिएको छ। यो चाहिँ कर्कपेत्रिक वंशावलीमा छ है। यो चाहिँ यसै गरी यस वंशका राजा बहरसिंह हुन्। गोपाल वंशका प्रथम राजा भनेर पनि कोलाई चिनिन्छ? बहरसिंहलाई चिनिन्छ। महिषपाल वंशका प्रथम राजा भनेर बहरसिंहलाई चिनिन्छ। यसै गरी गोपाल वंशी अनुसार यस वंशका 3 शासकहरू बहरसिंह, जयसिंह र भौमसिंहले क्रमशः 49 वर्ष, 71 वर्ष र 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए। महिषपाल वंशी अथवा अभिर वंशहरूले कति वर्ष शासन गरेका थिए? 161 वर्ष 2 महिना शासन गरेका थिए। अब आयो किरात वंशी राजाहरू अथवा किरात वंशकाल। यसै गरी नेपालको उपत्यकामा राज्य गर्ने लिच्छवी राजवंशभन्दा अगाडि र महिषपाल वा अभिर वंशभन्दा पछाडि बीचको समयमा किरात वंशीय राजखलकको शासन उपत्यकामा रहेको थियो भन्ने विवरण साहित्यिक स्रोतमा फेला पर्दछ। गोपाल वंश वलिकमा किरात राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी बीचको भूभाग भनी बताइएको छ। तिनीहरूको मूल स्थान चाहिँ कहाँ रे? तामाकोशी र सुनकोशी बीचको भूभागलाई मूल स्थान, तिनीहरूको पुर्ख्यौली स्थान भनेर चिनौँ। अब अभिर वंशका अन्तिम राजा भुवनसिंहलाई युद्धमा पराजित गरी किरात वंशी राजा एलुङ वा एलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए। किरात वंशका प्रथम राजा को रहेछन् भनेपछि को रे? प्रथम वंशका राजा एलुङ वा एलम्बर, किरात वंशका प्रथम राजा एलम्बर। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर 6औं शताब्दीमा घटेको घटना मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराती राजाहरूबाटै भएको मानिन्छ। गोपाल वंशावलीमा 32, भाषा वंशावलीमा 28 र राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। यसमा यो किरात वंशीहरूमा तथापि किरात वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। किरातीहरूले कति वर्ष? 1500 वर्ष शासन चलाएको मानिन्छ। किरात वंशी मुख्य राजाहरूको नामावली निम्न बमोजिम छ। किरातका प्रथम राजा को भने थियौँ र हामीले? एलम्बरको अभ्यारमै किरात राज्यको संस्थापक एलम्बर ज्यादै वीर थिए। यिनले महिषपाल अभिर वंशका शासक भुवनसिंहलाई हराएर किरात राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै एलुङ पनि भनिएको छ। एलम्बर र एलुङ भन्ने एउटै हो है। कहिले कसो एलुङ भनेर पनि आउन सक्छ, नझुक्किनु होला प्रश्नमा। कहिलेकाहीँ किरात वंशका राजा प्रथम राजा को थिए भनेर एलुङ भनेर आउन सक्छ, यो नझुक्किनु होला। एलुङ र एलम्बर भनेर एउटै हो। यिनकै नामबाट पाटन सहरको पुरानो नाम एल रहन गएको मानिन्छ। यसै गरी हुमती, यिनी 6औं किराती राजा थिए। यिनको गोपाल राजवंशावलीमा हटी भनेर उल्लेख गरिएको छ। हटी राजा भनेर कोलाई? हुमतीलाई। हटी भनेर कोलाई? हुमतीलाई जनाइएको छ।
डेनियल राइटले छपाएको वंशावलीले यिनलाई महाभारतको युद्धकालका भनी उल्लेख गरेको छ। हुमती कुन कालको? महाभारतको युद्धकालका भनी उल्लेख गरेको छ। यसै गरी जिते डास्टी, किरात राजा जिते डास्टी अर्का उल्लेखनीय शासक हुन्। यिनलाई भाषा वंशावलीहरूले 7औं क्रममा राखेका छन् भन्ने गोपाल राजवंशावलीले केही पछिल्लो क्रममा उल्लेख गरेको छ। यिनको समयमा गौतम बुद्ध काठमाडौँ आएको चर्चा गरिएको छ, तर गौतम बुद्ध स्वयं भने उपत्यका आएका थिएनन्। उनका चेला आनन्द मात्र नेपाल उपत्यकामा आएर बौद्ध धर्मको प्रचार गरेको थिए। यसै गरी इस्टुङको पनि एकदम प्रचलित नाम हो, यो एकदम ख्याल गर्नुहोला। केही वंशावलीहरूले किरात राजा इस्टुङको समयमा मौर्य सम्राट अशोक नेपाल आएको उल्लेख गरेका छन्, तर वंशावलीको भनाइ सत्य देखिँदैन। अशोक लुम्बिनी कपिलवस्तुमा मात्र आएका थिए, काठमाडौँ उपत्यकामा आएको कुरा भने प्रमाणित छैन। यो इस्टुङको पालामा है, नेपालको इस्टुङको पालामा चाहिँ सौर्य सम्राट अशोक नेपाल आएको भन्ने उल्लेख गरिएको, तर कपिलवस्तुमा मात्र आएको भन्ने बुझिन्छ। यसै गरी अब आयो हामीले अहिलेसम्म त हामीले किरात वंश, अब आयो लिच्छवी वंश। अब लिच्छवी शासनको स्थापना किरात कालपछि लिच्छवी वंशका राजाहरूले नेपालमा शासन सञ्चालन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किरातहरूलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको उल्लेख पाइन्छ। गोपाल राजवंशावलीमा अनि सूर्य वंशको प्रभावले नेपालमा किरात राजालाई जितेर लिच्छवी राजवंश चल्यो भनी लेखिएको छ भने पशुपति पुराणमा पनि किरातहरूलाई बोली वचनले विश्वासमा पारेर तथा युद्धमा परास्त गरेर वैशालीका स्वामी वा पतिहरूले आफ्नो शासन सत्ता कायम गरेको भन्ने उल्लेख गरेको पाइन्छ। यस प्रकारको सन्दर्भ हिमत्व खण्डमा पनि पाइन्छ, जसमा वैशालीका स्वामित्वहरूले किरातहरूलाई जितेर नेपालमा शासन सुरु गरेको उल्लेख छ। यस प्रकार नेपालमा लिच्छवी शासन व्यवस्थाको थालनी किरातीहरूको शासनपछि लगत्तै सुरु भएको देखा पर्दछ। यसै गोपाल वंशीहरू अनुसार अन्तिम किराती राजा खिङ्गु, भाषा वंशावली अनुसार गालिज र राईट वंशावली अनुसार किरात राजा गस्तीलाई परास्त गरेर वा धपाएर लिच्छवी राजवंशले नेपालमा शासन सुरु गरेको देखिन्छ। यसै गरी लिच्छवी राजवंशको थालनी कुन समयदेखि भयो यसबारे यकिन गर्न सकिएको छैन। इतिहासविद बाबुराम आचार्यका अनुसार यहाँको किरात राज्यलाई भङ्ग गरी आफ्नो स्वतन्त्र लिच्छवी राज्य स्थापना गर्न इस्वी सम्वत 2250 को आसपासतिर लिच्छवीहरू समर्थ भएको देखिन्छ। लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको मुजफ्फरपुर नगरको बसात भन्ने वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्दथे। त्यो भागमा राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएको र राजा अजात शत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेका थिए र वैशालीमा शासन चलाएका लिच्छवीहरूले यहाँका भुरे ताकुरे सामन्त राजाहरूलाई हराई शासनमा कब्जा गर्ने महत्त्वाकांक्षा प्रदर्शन गरे। तर लिच्छवीहरूको सत्तामा कब्जा त्यति सरल र सहज नभई ठूलो सङ्घर्ष र रक्तपातपूर्ण घटनाबाट मात्र सम्भव भएको थियो। तत्कालीन शासक वर्गप्रति जनताको तीव्र असन्तोष व्याप्त भएको बेलामा जनभावनाको अनुकूल लिच्छवीहरूले जनसङ्घर्षको नेतृत्व गरेका थिए। किरातहरू युद्धमा हारेर पूर्वी भेगमा विस्थापित हुन बाध्य भए भने केन्द्रमा लिच्छवीहरूको राज्य सत्ता कायम हुन पुग्यो। जनहितलाई बढी स्थान दिने शासन व्यवस्था, सङ्गठित जनजीवन, उन्नत आर्थिक व्यवस्था, शिक्षाको स्तर, आकर्षक कला आदि कुराले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्ण युग पनि मानिएको छ।
हुन पनि तुलनात्मक दृष्टिले हेर्ने हो भने यो युग सर्वाङ्गीय विकासको युगको रूपमा रहेको छ। लिच्छवी शासन काल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेव सन् 464 को चागुको अभिलेख हो। लिच्छवी कालका प्रथम राजा भनेर मानदेवलाई चिनिन्छ। यो 464 को चागुको अभिलेखमा छ। यो ताम्रपत्रमा लेखिएको छ, जसमा मानदेव भन्दा अगाडिका 3 पुस्ताको विवरण दिएको छ। यस बाहेक लिच्छवी वंशका 8औं शताब्दीतिरका राजा जयदेवको पशुपति अभिलेखमा लिच्छवी राजाहरूले सुरुदेखि नै वंशावली लेखिएको छ। तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्र लेखिएको पाइन्छ। यस वंशावलीको आधारमा सन् 464 मा चागु अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औं राजाको रूपमा देखिन्छन्। मानदेव अघिका राजाको सालाखाला शासन 20 वर्ष मानेको खण्डमा मानदेव भन्दा 760 वर्ष अघि अर्थात् 296 ईसा पूर्वमा लिच्छवीको शासन नेपालमा सुरु भएको देखिन्छ। प्रसिद्ध लिच्छवीकालीन शासकहरू लिच्छवीहरू मूलतः सूर्यवंशी मानिन्छन्। अयोध्याका सूर्यवंशी राजा दशरथका 8औं पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ। लिच्छवी वंशमा सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशका संस्थापक र आदि पुरुष पनि मानिन्छ। सुपुष्प लिच्छवी वंशका प्रथम राजा अथवा प्रथम राजा मानिन्छ। जयदेव द्वितीयको पशुपति अभिलेखमा उत्कीर्ण वंशावलीमा लिच्छवी नाम गरेको राजापछि 13औं पुस्तामा कामदेव जस्ता राम्रो रूपरङ भएका राजा सुपुष्प भए भनिएको छ। कतिपयले राजा सुपुष्पलाई नै नेपालका प्रथम लिच्छवी राजाको रूपमा मान्ने गरेको पाइन्छ, कतिपयले मान्ने गर्छन्। तर वंशावलीहरूमा भने सुपुष्पलाई चौथो लिच्छवी राजाको रूपमा देखाइएको छ। यस्तै गरी साथै गोपाल राजवंशावलीहरूमा यिनीहरूको सुपुष्प देव, भाषा वंशावलीमा पशुपुष्प वर्मा र राइट वंशावलीमा पशुप्रेख देव भनेर नामाकरण गरिएको छ। गोपाल राजवंशावली अनुसार यिनले नेपालमा वर्ण व्यवस्था कायम गर्नुको साथै पशुपतिको देवल बनाउने, यो एकदम ख्याल गर्नु होला कसले के बनायो भनेर, पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक सारा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। यसबाहेक राइट वंशावलीमा यी राजाले पशुपति मन्दिरमा सुनको छाना हाल्नुको साथै गजुर समेत थपेको अग्लो र भव्य तुल्याएको उल्लेख छ। भनेपछि पशुपतिमा सुनको गजुर हाल्ने राजा कुन हो भन्ने चाहिँ सुपुष्प है। एकदम ख्याल गर्नु होला, यो क्वेसन धेरै पटक सोधिएको प्रश्न हो। यिनीहरूमा कसले के बनाए भन्ने कुरामा जोदा मिलाउनेमा चाहिँ आउँछ कहिलेकाहीँ, यो एकदम ख्याल गर्नु। यसै गरी राजा सुपुष्पले भूमि वा जग्गा सम्बन्धी मर्यादा बाँधेको कुराको उल्लेख गोपाल राजवंशावलीमै पाइन्छ। यसै गरी मानदेव शासन सञ्चालनमा कुशल मानदेव प्रथमको शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित, विकसित र बलियो बन्यो। शास्त्र जान्ने जनतालाई आफ्नै परिवार ठान्ने जस्ता राजगुरुहरूले युक्त यी राजाले राज्यमा आर्थिक उन्नति र शान्ति व्यवस्थाद्वारा 41 वर्ष विक्रम सम्वत 521 देखि 562 ईसा पूर्व 464 देखि 505 सम्म आफ्नो शासनमा स्थिरता कायम गरे। मानदेवलाई नेपालको प्रथम राजा, लिखित प्रमाणित राजा भनेर पनि चिनिन्छ। आफ्नो राज्यमा मुद्राको व्यवस्थाको अतिरिक्त कला र विद्या क्षेत्रको समेत विकास गरे। प्रथम राजदरबार मानगिरिय जस्तो भव्य भवन श्री नामाङ्क र श्री भोगिनी अङ्कित नेपालको प्रथम मुद्रा, यो एकदम ख्याल गर्ने। श्री नामाङ्क पनि भन्ने गर्छ, कहिले कसो मानाङ्क पनि भन्ने गर्छ। र श्री भोगिनी उनको श्रीमतीको नाम थियो। अङ्कित नेपालको प्रथम मुद्रा यिनकै कालमा तयार भएको थियो। यिनकै समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणित महाराजा यिनैलाई मानिन्छ। नेपालको प्रथम प्रमाणित राजा भनेर कसलाई चिनिन्छ भने
मानदेवलाई है, एकदम ख्याल गर्नुहोला। यिनको राज्यको पूर्वमा कोशी, पश्चिममा गण्डकी, काली गण्डकी पारी मल्लपुरी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। अभिलेख र स्वतन्त्र तक आदि प्रमाणित कुराहरू मानदेवको पालादेखि पाइएको छन्। चागोनारायणको मानदेव नृपको अभिलेख विक्रम सम्वत 521 र ईसापूर्व 464 भन्दा माली गाउँमा प्राप्त जयवर्माको ईस्वी सम्वत 163 सम्वत 160 प्राप्त सर्वप्राचीन प्रमाणित अभिलेख मानिन्छ। यसरी विक्रमको 6औं शताब्दीदेखि नेपालको प्रमाणित इतिहास प्रारम्भ भएको पाइन्छ। मानदेवपछि महीदेव, वसन्तदेव आदि राजा भए। वसन्तदेव बालक भएकाले मन्त्रीहरू रविगुप्त र क्रमलील शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकाले ईस्वी सम्वत 536 देखि 545 सम्म राजनीति अस्थिरता व्याप्त भएको पाइन्छ। यसपछि भूमिगुप्त, भौमगुप्त, गणदेव, गङ्गादेव र शिवदेव जस्ता भारदारहरूबीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निस्तेज बन्न पुगे र फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज्य अधिकार लिएको यो पहिलो घटना थियो। यो एकदम ख्याल गर्नुलाई। अंशुवर्मा, अब अंशुवर्माको आयो। अंशुवर्माको शासनकाल ईस्वी सम्वत 605 देखि 621 मा नेपालमा खेती, पशुपालन र व्यापार मात्र होइन, परराष्ट्र सम्बन्ध र रक्षा व्यवस्था जस्ता चौतर्फी विकासको कार्यहरू भए। उनले नै कैलाशकूट भवन नामक दरबार अत्यन्त कलात्मक, भव्य र प्रशासनीय तवरले तयार गरेका थिए। कैलाशकूट भवन कसले निर्माण गरेका थिए भने अंशुवर्माले। र परराष्ट्र नीति तिब्बत र चीनसँग उनकै समयमा सफलतापूर्वक सञ्चालित भए। उनको समयमा भारतमा हर्षवर्धन र तिब्बतमा सुरोङचोङगोम्पोले शक्तिशाली साम्राज्य खडा गरेका हुनाले तिब्बतसँग उनले साँठगाँठ गरे र तिब्बती राजा सुरोङचोङगोम्पोसँग उनले राजकुमारी भिरकुटी चिजुको, उनको नाम चिजु थियो, चिजुको विवाह गराएको कुरा चर्चित छ। उनको समयमा प्रजाले धार्मिक उदारता तथा स्वायत्त शासन समेत प्राप्त गरेको थिए। कला तथा विद्याको समेत विकास भई जनजीवन सुसङ्गठित र उन्नत हुँदै गएको थियो। यी सबै उन्नति प्रगतिको कारणबाट नेपालको इतिहासमा उनी नै सर्वप्रथम महाराज धिराजको उपाधि प्राप्त शासक बन्न पुगे र विधिवत युवराज घोषणा गर्ने चलन पनि सर्वप्रथम यिनकै समयदेखि चल्यो र हिन्दू राजाको रूपमा उनले पशुपति पदानुगृहित उपाधि समेत धारण गरेका थिए र प्रजाहित समाधान तत्पर तथा कण्ठ मे प्रजा सुखिना भवते जस्ता विशेषतायुक्त ठकुरी वंशका यिनले शब्द विद्या व्याकरण पनि तयार गरेको बुझिन्छ। यसै गरी विक्रम सम्वत 678 तिर उनको मृत्यु भएको थियो। अर्को आयो नरेन्द्रदेव। शासन सञ्चालनमा कुशल नरेन्द्रदेवको कार्यकालमा ईस्वीको 7औं शताब्दीको मध्यम ईस्वी सम्वत 645 देखि 679 ताका भोट तिब्बत र चीनसँग व्यापारिक सम्बन्ध स्थापना हुनुको अतिरिक्त नेपालका पूर्व र पश्चिम भेगका व्यापारीले बस्तीहरूको प्रारम्भ हुन गई नेपाल केही समयसम्म अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो र नरेन्द्रदेवले महाराज धिराजको पदवी लिए र परम भत्तरकको प्रसिद्धि पनि पाएका थिए। उनले भत्राधिवास राजदरबार पनि बनाए। यो एकदम ख्याल गर्नु होला के बनाए भन्ने कुराहरू। उनको आसनमा सिंहको आकृति भएकोले सिंहासन अथवा सिंह शासन प्रचलित भएको बुझिन्छ। सिंहको आकृति बनाउने, आसनमा सिंहको आकृति बनाउने राजा कुन थिए भनेर नरेन्द्रदेवलाई हो, उनी एक ख्याल गर्नु होला। अब आयो जयदेव द्वितीय।
जयदेव द्वितीय इस्वी सम्वत 713 देखि 723 उनी कवि हुनुको अतिरिक्त मुलुक विस्तार गर्ने महत्त्वाकांक्षा समेत भएकाले लिच्छवी शासकहरूमा उनको क्रियाकलाप पनि उल्लेखनीय रहेको छ। उनी कवि राजाका अतिरिक्त परचक्र काम, अर्काको देश जित्ने अभिलाषा जस्तो उपनामले विभूषित थिए। उनको कविता पशुपति शिलालेखमा अंकित छ। लिच्छवी कालका प्रमुख राजाहरू यस प्रकार रहेका छन्। प्रथम राजा सुपुष्प, जयदेव प्रथम, हरिदत्त वर्मा, वृषदेव, शंकरदेव, धर्मदेव, मानदेव प्रथम। सुपुष्प चाहिँ प्रथम राजा भनिने, तर प्रमाणित राजा चाहिँ मानदेव हुन्। यसैदेखि महीदेव, सन्तदेव, वसन्तदेव, उदयदेव, मानदेव द्वितीय, शिवदेव प्रथम, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव द्वितीय र शिवदेव तृतीय गरी रहेको छ। यसै गरी रहेको छ। यिनीहरू चाहिँ लिच्छवी कालका राजाहरू रहेका छन्। यिनीहरूमा धेरै विशेषताहरू रहेका छन्, एकदम ख्याल गर्नुहोला। हस्त दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिँदै गर्नुहोला। आजको लागि यति नै। हस्त, नमस्ते, शुभ दिन, शुभरात्रि, बाई, टेक केयर।